यसरी अर्काको कुटाई खाइ खाइ ओठ पोलेर बस्नु भन्दा त सिङ्गल बसेकै ठिक छ नि। हो, जिन्दगीमा जोखिम मोल्न सकिन भने के जिन्दगी? ओठ पोलेर, दिल पोलेर, मुटु पोलेर लागेको माया पो माया, अरू माया त घाम छैन। झगडे भिनेको छोरीको लागि यो ओठ त के, म आफूले आफूलाई आलु पोले जस्तो पोल्न पनि तयार छु। पोलिस आलु बाहिर मात्र निस्किन, अहिले झगडे भिने तँलाई भेट्यो भने त्यही लास बनाइन्छ। किन सियो खोजे जस्तो गाउँभरि खोज्दै हिँडेर छ भने त यत्रो ठुलो बदमास गरेर छ नि, अब घरबाट बाहिर निस्किने अवस्था छैन कहाँ अब पातले अब झडे बिहानले टिक्न खान दिएला जस्तो छैन, नागालाइनतिर जानु पर्ला भारी। अनि झबीको छोरीलाई सँगै लान्छस्? लान्न, त्यसलाई लिएर गयो भने त नागालाइन होइन एमोलेपतिर पुग्यो। यो जोनी त यस्तै भो निर्माया, अर्को जोनी फेरि भेटौँला भन्ने यहीँ छोडेर जाउँ। अनि ज्यानै दिने माया लागेको मान्छेलाई भुल्न सक्छस्? अब हुन त केटा मान्छे परिस, 9 दिनमा 9 लो, 20 दिनमा 20 जहाँ गयो त्यहीँ गर्लफ्रेन्ड बनाउँछ। जहाँ गयो त्यहीँ गर्लफ्रेन्ड बनाउनलाई म मुसो हो? मुसै त होइन त, झडे मिना डरले मुसो जस्तो भित्रभित्र न दुलामा लुकेर बसेछ। हजुर, हामी मर्छ बोले टर्छ, कसले के गर्छ ल अहिले जान्छु झडे। कसले के गर्छ, कसले के गर्छ, खुब यहाँमा त कसले के गर्छ भनेर छाती ठोकेर हुँदैन बाबु। अहिले झगडे भिडियो भने मर्छ तपाईँ, यहाँ बस्छु पर दिदीको घरसँग, यहाँ सुतेर बस, म घाँसपात गरेर आउँछु बाहिर, बुझिस् ल बस त्यहीँ। नसम्झिनु सम्झिनु परेपछि के दिदीको घर सम्झेर ससुराली सम्झेर? ओहो नमस्कार है, नमस्कार नमस्कार। होइन 4-5 दिन भयो हजुर त यो गाउँतिर देखिन्न, कहाँ जानुभएको थियो? अब यसो घर आएपछि व्यवहारिक कुरो थियो, यसो कारोबार थियो क्या अलिकति, त्यही कारोबार यसो पुरा गरौँ कि भनेर त्यसकै लागि गएको थिएँ। ए हजुर, उता कारवाही मिलाउनु भयो, यता घरमा पनि नयाँ नयाँ मान्छे कारवाही मिलाउँदै थिए। अनि के कुरो गरे? अब भने हजुरलाई कुरा लाग्दो हो नि, त्यो देउती नानीको चालामाला चाहिँ ठिक छैन है हजुर, तर मैले भने चाहिँ नभन्नु, म लागेँ पनि हजुर। के हो के हो खोइ, कुरै पो भन्न छोड्यो त। यतै कतै लागे जस्तै छ, मेरो घरमा पसेर मेरै खाटमा मजाले उपर खट लाएर बस्ने त चोर होइन, देउतीले भनेर बस्या भन्छ देउतीले। अर्का घर छिरेर अनि बाटा आउँदा आउँदै केटीहरूले किन कुरा काट्छन् भने त घर धोइ पस्या जस्तो मेरा घरभित्र यसरी बसेर मर्या रहेछ र पट्ट घर चाहिँ बसे होइन कि अप्ठ्यारा परेर चाहिँ बसे म अप्ठ्यारा परे होइन अब चाहिँ त अप्ठ्यारा परिस बुझिस्। कुटेको
चोर उठेको ठुलो स्वर म घर नभएको बेलामा घरमा किटा ल्याएर राख्नु कसरी भन्न सके काका तपाईँले आफ्नो छोरीमाथि विश्वास छैन तपाईँलाई त्यस्तो गिरेको काम गर्छु होला म कस्तो सोच तपाईँको छि बेकारछि होइन भने यो डाका घरभित्र मेरो खाटा उपर खुट्टी लाएर के गर्दैछ के गरेर बस्नु यहाँ हेर्नु नि यहाँ यसको ओठ झगडे बिहिने अगुल्टो जोखिदिएर मैले दबाई लगाइदिइरहेको थिएँ यहाँ भित्र बस्दै गर म एकछिन काम छ भनेर बाहिर चुकुर लगाइदिएर गएको म आफैले अनि भन्ने दिनु भएन अनि भन्ने दिनु भएन अनि होइन झगडे बिहिनेले मान्छे लाइलाई तल खोजिरहेको छ अब ओठ मात्र बोलेको छ फेरि शरीर जम्मै बोलेर छैन भन्नु अनि छैन भन्नु होइन मान्छे लाइलाई खोज्नु लागि त के गर्यो त र खोइ झगडा बिहिनेको छोरीको मिच छोरी बनेर आएर एक रात त मोरो त्यहीँ बसेछ अरे नि त रातै बस्नु पो भ्याएछ अब त्यतिसम्म भइसक्यो पछि त ज्यानको पछि लाग्यो नि हो नि कसले छोड्छ होइन त्यस्तो मान्छे भित्र बस मलाई मलाई यो मान्छे त्यति ठिक लाग्नु चाहिँ छोड्यो है अब किन ठिक लाग्नु छोड्नु त्यो मान्छे ठिक लाग्नु छोड्यो होइन मलाई तपाईँ चाहिँ ठिक लाग्नु छोड्यो यत्रो दिनसम्म कता सवारी हजुरको चाहिँ अब एक दुई दिनलाई भनेर गएको अब हिँडेपछि त्यही त हो नि अब काम नसिद्धे फर्किने कुरो भएन अब यसो गऱ्यो उसो गऱ्यो समय बित्यो अब के हेर्नु त अब भाइ घन्टा अब त्यसको त्यस्तो नराम्रो भएर त अनुहार जम्मै यसो औषध सोसो पनि गरिदिनु पर्यो भित्र जाऊ भित्र त ल हेर डराले ढोकै लाउनु भ्याए त खल्खल